अनि वचनको टपिक छ, ध्यान दिएर सुन्नुहोस्, उद्देश्यको खोजी गर्दा। आमेन। उद्देश्यको खोजी गर्दा। तपाईँले बाइबलमा एउटा पद पाउनुहुन्छ, त्यो पदले के भन्छ भने जहाँ दर्शन छैन त्यहाँ मान्छेहरू चाहिँ भाडिन्छन्। दर्शन भन्नु, उद्देश्य भन्नु, चाहना भन्नु एउटै कुरा हो। त्यही कारणले जहाँ मान्छेको उद्देश्य हुँदैन नि त्यो मान्छे बिग्रिने, त्यो मान्छे बरालिने, त्यो मान्छे भाडिने चान्सेस ज्यादा हुन्छ, किनकि उसको उद्देश्य छैन। मेरो विश्वासमा आउनुभन्दा अगाडि उद्देश्य थिएन नि त। द्याट्स वाइ म ड्रग खान्थेँ, झगडा गर्थेँ, कहिले थानामा जान्थेँ, कहिले जोगमुनीमा जान्थेँ, कहिले बोर्डर जान्थेँ, कहिले सुई हान्थेँ, कहिले ब्राउन सुगर तान्थेँ, होइन। घरमा हल्ला गर्थेँ, टिभी फुटाइदिन्थेँ, फ्रिजलाई लात्तीले हानिदिन्थेँ, किनकि उद्देश्य थिएन। अनि उद्देश्य नभएपछि चाहिँ नि एउटा कुरा मजाको के छ भने तपाईँले जे पनि गर्न पाउनुहुन्छ क्या, नो बााउन्ड्रिज। तपाईँलाई बााउन्ड्रिज कि तपाईँ उद्देश्य छैन नि त। तपाईँ जाँड खाँदा पनि भयो, मतलबै छैन क्या। रक्सी खाँदा पनि भयो, तपाईँ घर आउँदा पनि भयो, नआउँदा पनि भयो। बच्चालाई खाँचो पुरा गर्दा पनि ठिकै छ, नगर्दा पनि ठिकै छ, किनकि तपाईँको उद्देश्य छैन। तर वन्स जब तपाईँको आत्मामा यीशु ख्रीष्टसँग इन्काउन्टर हुन्छ, सुन्नुहोस् है, यीशु ख्रीष्टलाई ग्रहण गर्नु भनेको खालि स्वर्ग जानु मात्रै होइन, तर यीशु ख्रीष्टलाई ग्रहण गर्ने बित्तिकै तपाईँलाई अटोमेटिकली पवित्र आत्माले नि तपाईँको उद्देश्यतिर झकझकाइदिन्छ। त चाहिँ यो कारणले नयाँ जन्म पाएको छेस्। उद्देश्य तपाईँलाई थाहा छ, हरेक कुरा नि उद्देश्यको खातिर बनाइएको हुन्छ। यो माइक्रोफोन छ, यसको उद्देश्य के छ? यसलाई जुन मान्छेले बनायो एउटा उद्देश्यले बनायो कि जब यसमा कोही मान्छेले बोल्छ तब उसको बोलीको आवाज चाहिँ 1000 गुणा ठुलो भएर धेरै मान्छेले एकैपल्टमा सुन्नुहोस् भनेर बनाएको। हरेक कुरा जुन छ नि अस्तित्वमा, निर्जीव होस्, सजीव होस्, इभन आत्मिक होस्, इभन शारीरिक होस्, प्रपोजले गर्दा बनिएको हुन्छ, उद्देश्यले गर्दा बनेको हुन्छ। यो सुन त्यसै बनेको होइन नि, यो घाँटीमा लाउनुको लागि बनेको, हातमा लाउनुको लागि बनेको। बनाउने मान्छेले सोचेरै बनायो क्या। सुन यो मान्छेहरूले लाउँछ, यो आइप्याड यसको उद्देश्य छ, यो पुलपिट यसको उद्देश्य छ, इभन तपाईँ बस्नु भएको चेयर जुन तपाईँले 550 मा, 600 मा, 1000 मा तपाईँले किन्नु पाउनुहुन्छ, त्यो पनि उद्देश्यले बनाएको हो। सजीव वस्तु होस्, निर्जीव होस्, आत्मिक होस्, जुन पनि कुरा छ नि त्यो कुरा उद्देश्यको लागि बनाएको हो। स्वर्गदूत पनि उद्देश्यको लागि सृष्टि भएको प्राणी हो। अब एउटा कुरा, यदि यो पुलपिटको त उद्देश्य छ भने, यदि यो माइक्रोफोनको त उद्देश्य छ भने, यदि आइफोनको त उद्देश्य छ भने, यो लुगा किन बनाएको? तपाईँको नाङ्गोपन ढाकोस् भन्ने उद्देश्यले बनाएको। अन्न किन बनायो? परमेश्वरले खाएर अगाओस् भनेर बनाएको। कपाल किन बनाएको? परमेश्वरले। हरेक कुरा परमेश्वरले उद्देश्यले बनाउनु भएको छ भने झन् परमेश्वरको स्वरूप र समानतामा बनाइएको मानव जाति कति ठुलो उद्देश्यको लागि परमेश्वरले सृष्टि गर्नुभएको। उद्देश्य दुई किसिमको हुन्छ, सही उद्देश्य हुन्छ, गलत उद्देश्य हुन्छ। उद्देश्य हाल्दिएको छ, रङ मान्छेले तपाईँलाई रङ उद्देश्य हालिदिन्छ। त्यही कारणले बाइबलमा एउटा कुरा सबभन्दा दामी कुरा के छ भने नि चेक योर फ्रेन्डसिप भन्छ क्या, अथवा चेक योर फ्रेन्ड्स भन्छ क्या। तपाईँले आफ्नो मित्रलाई जाँच गर्नुहोस्। यदि तपाईँ अहिले चुरोटको लतमा हुनुहुन्छ भने नि म ग्यारेन्टी दिन्छु तपाईँको साथीहरूले चुरोट खान्छ। यदि तपाईँ अहिले व्यभिचारको एडिक्सनमा हुनुहुन्छ भने म ग्यारेन्टी दिन्छु तपाईँको साथीहरूले व्यभिचार गर्छ। यदि तपाईँ अहिले विश्वासी भएर पनि पत्नीलाई कुट्नुहुन्छ भने म ग्यारेन्टी दिन्छु तपाईँको साथीहरूले पनि विश्वासी भएर पत्नीलाई कुट्छ। यदि तपाईँ अहिले विश्वासी भएर पनि पतिसँग मुख लाग्नुहुन्छ भने म ग्यारेन्टी दिन्छु तपाईँको 5 वटा साथी जो विश्वासी भइसकेको छ उसले पनि तपाईँ उसको पतिसँग मुख लाग्छ। त्यही कारणले भन्नुहोस् त, म मेरो साथीहरू जाँच गर्छु, म मेरो साथीहरू जाँच गर्छु।
कहिलेकाहीँ हामीले रङ उद्देश्य लियौँ भने नि सही मान्छेलाई पनि हामी दुःख दिनु पछि हट्दैन। त्यही कारण सुन्नुहोस्, उद्देश्य थाहा पाउनुपर्छ। माछा के को लागि बनाएको? माछा पानीमा पौडिनुको लागि बनाएको। माछालाई तपाईँले बालुवामा हिँड भन्दा त्यो माछा मर्छ। त्यही कारण तपाईँले आफ्नो उद्देश्य थाहा पाउनु भएको छैन भने तपाईँ संसारमा जस सास मात्रै फेरिराख्नु भएको छ। तपाईँले आफ्नो उद्देश्य थाहा पाउनु भयो त मैले मेरो उद्देश्य थाहा पाएँ। मेरो उद्देश्य के हो? विश्वासीहरूलाई प्रभुको वचनमा हुर्काउने। मैले यो भनेको होइन हरेकजना आउनुहोस्, पास्टर नै हुनुहोस्, हरेकजना आउनुहोस्, बाइबल टिचर हुनुहोस् भन्नु खोजेको होइन। तर तपाईँले आफ्नो उद्देश्य थाहा पाउनु नै पर्छ। हालेलुया। तपाईँले आफ्नो उद्देश्य थाहा पाउनु नै पर्छ। अब जाँच्नुहोस् है, तपाईँको मनमा यो विचार आउँछ कि आउँदैन, म किन संसारमा आएछु भनेर? किन चाहिँ जन्मेछु म? तेरिका के खानु चाहिँ म जन्मेको? छ्या, किन म जन्मेको? नजन्मेको भए पनि हुन्थ्यो नि त। यदि यस्तो सोचाइ तपाईँको मनमा आउँछ भने माफ गर्नु होला, तपाईँले आफ्नो उद्देश्य भेटाइसक्नु भएको छैन। अनि अर्को मिठो कुरा छ, जब मान्छेले आफ्नो उद्देश्य थाहा पाउँदैन नि उसको लाइफ नि बोरिङ हुन्छ। लाइफै बोरिङ हुन्छ। एउटा बोर क्या, बोर। अब उद्देश्य नभएपछि त तपाईँलाई एउटा कुरा भनिदिन्छु ल। जब मान्छेहरू 10 बजेसम्म सुत्छ नि बिहान, मलाई डर लाग्छ। किनकि यो मान्छेको उद्देश्य छैन। उद्देश्य भएको मान्छेको छाटकाटै बेग्लै हुन्छ। उद्देश्य भएको मान्छेको बोली नै बेग्लै हुन्छ। उद्देश्य भएको मान्छेलाई तपाईँले भेट्नु भयो भने नि उदेखि तपाईँले पोजिटिभ भाइब्स पाइनुहुन्छ, किनकि उसँग उद्देश्य छ। अनि एउटा उद्देश्य भएको मान्छेले अर्को उद्देश्य नभएको मान्छेमा पनि उद्देश्य हालिदिन्छ फेरि। हालेलुया। एउटा उद्देश्य भएको मान्छेले अर्को उद्देश्य नभएको मान्छेमा पनि उद्देश्य हालिदिन्छ। ममा उद्देश्य, मेरो जिन्दगीको उद्देश्य यही हो, मैले वचन प्रचार गर्नै पर्छ। यदि मैले वचन प्रचार गर्नु पाइनँ भने मेरो जिन्दगी मरे तुल्य हो। त्यही कारण तपाईँले आफ्नो उद्देश्य थाहा पाउनुपर्छ। भन्नुहोस् त, माई बडी माई विश, मेरो शरीर मेरो इच्छा। तपाईँले बुझ्नुहुन्छ माई बडी माई विश भनेको? माई बडी माई विश भनेको चाहिँ नि यो चाहिँ एउटा त्यस्तो मान्छे हो नि जुन मान्छे कसैको कन्ट्रोलमा बस्दैन। पहिला म सेम थिएँ, घर छिटो आइज ल बोनी भन्थ्यो कि मम्मीले। किन आउनु, के कहीँ आउनु? बुढीले फोन गरेर बोनी घर छिटो आऊ ल। चुप लागेर बसिराख, मलाई धेरै केचकाचक नगर। माई बडी माई विस, जे गर्दा पनि भयो। रक्सी खाँदा पनि भयो, चोट खाँदाखेरि पनि भयो, सुई हान्दा पनि भयो, बेउचा गर्दाखेरि पनि भयो, ढाड्दा पनि भयो, जहाँ पनि जाँदा पनि भयो, जे पनि बोल्दा पनि भयो। किनकि उद्देश्य छैन। जब मान्छेको जीवनमा उद्देश्य हुन्छ नि त्यो मान्छेको नि जिब्रोमा लगाउन लागिहाल्छ, किनकि उद्देश्य हुन्छ। आमेन। तपाईँ भन्नुहोस् त, मेरो शरीर मेरो इच्छा, माई बडी माई विस भन्ने बानी चाहिँ, भन्नुहोस् न, भन्ने बानी चाहिँ उद्देश्य बिनाको मान्छे हो। अब तपाईँलाई म एउटा कुरा भन्न चाहन्छु, कसरी थाहा पाउने कि तपाईँ तपाईँको उद्देश्यमा हुनुहुन्छ? हाउ टु नो? कसरी थाहा पाउने तपाईँ तपाईँको उद्देश्यमा हुनुहुन्छ? यदि तपाईँको जीवनबाट अरू मान्छेको जीवन परिवर्तन भइराखेको छ भने मात्र तपाईँ तपाईँको उद्देश्यमा हुनुहुन्छ। थाहा छैन मलाई, कोले बुझ्नु कोले बुझ्नु भएन, तर जसले बुझ्नुभयो यो धेरै गहिरो कुरा हो। तपाईँ तपाईँको उद्देश्यमा हुनुहुन्छ भने नि तपाईँले गर्दा अरू मान्छेको जीवन सजिलो भइरहेको हुन्छ। तपाईँले गर्दा अरू मान्छेको जीवन चाहिँ
राम्रो भइरहेको हुन्छ। तपाईँले गर्दा अरू मान्छेको जीवन चाहिँ बदलिराखेको हुन्छ। उद्देश्य मलाई थाहा हुन्छ नि त, अरे अरूको जीवन चेन्ज भइरहेको छ भनेर। उद्देश्यले चाहिँ नि अरू मान्छेको जीवनलाई नै बेटर पार्छ। हालेलुया। उद्देश्यले चाहिँ अरू मान्छेको जीवनलाई बेटर पार्छ। अब उद्देश्य बिनाको मान्छे कस्तो हुन्छ, केही कुरा हामी केही बेर सुन्नेछौँ। सुन्नुहोस्, उद्देश्य बिनाको मान्छेमा चाहिँ नि एउटा दामी बानी हुन्छ, गनगन गर्ने बानी। उद्देश्य छैन नि त, अब गनगन गरेकै गनगन काच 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 काच, यो पनि भएन, त्यो पनि भएन, यो पनि भएन, त्यो पनि भएन, यो पनि भएन, त्यो पनि भएन, उसले केही पनि गर्दैन। उसँग उद्देश्य छैन। अनि उद्देश्य नभएको मानिस चाहिँ नि लगाम बिनाको घोडा जस्तै हो। उद्देश्य राख्नुपर्छ। तपाईँ उद्देश्य राख्नुहोस् त, अबको 5 वर्षमा म आफ्नै घरमा बस्छु भनेर तपाईँको घर 5 वर्षमा हुन्छ नै हुन्छ, किनकि तपाईँको उद्देश्य छ। मैले छोरीको बिमा गरिदिएँ, सामुल पापाले भन्नु भएर, अनि मेरो टार्गेट हुन्छ 1 वर्षमा 35,000 पैसा मैले जम्मा गर्नुपर्छ, प्रत्येक वर्ष तिर्नुपर्छ। अनि त्यो उद्देश्यले गर्दाखेरि मेरो घरमा एउटा सानो मैले खुत्रीको किनेको छु, त्यहाँ मैले पैसा हालिबस्छु। 1 वर्षमा चाहिने पैसा जम्मा हुन्छ। जे पनि गर्छ उद्देश्यले गर्छ। यीशु ख्रीष्ट पनि संसारमा उद्देश्य लिएर आउनुभएको, त्यसै आउनुभएको होइन माथि स्वर्ग बस्नु बोरिङ भएर। हेत भएन यो पाएर कति स्वर्गमा बस्ने, तल जान्छु पृथ्वीसिन डुलेर आउँछु भन्नु होइन। यीशु ख्रीष्ट पनि उद्देश्य बोकेर आएको थियो। थाहा छ त्यो उद्देश्य के हो? त्यो उद्देश्य चाहिँ तपाईँ र मलाई बचाउनको लागि। हालेलुया। मान्छेहरू के गुनासो गर्दै बस्छ क्या, मेरो बाउले मलाई माया गरेन भनेर, म गरिब फ्यामिलीमा जन्मेँ भनेर, मेरो आमाले मलाई सानैमा छोड्यो भनेर। तपाईँको आमाले तपाईँलाई छोडे पनि, तपाईँ गरिब फ्यामिलीमा जन्मे पनि, तपाईँको बाउले तपाईँलाई माया नगरे पनि, यदि तपाईँले अहिले नै आफ्नो आत्मामा, आफ्नो हृदयमा, आफ्नो मनमा उद्देश्य हाल्नु भयो भने नि तपाईँलाई सफलता हुनुबाट कसैले पनि रोक्नु सक्ने छैन। तपाईँले उद्देश्य हाल्नुपर्छ। उद्देश्य बनाउनुहोस् न, म संसार चेन्ज गर्छु भनेर। उद्देश्य पार्नुहोस् न, म मान्छेको जिन्दगीलाई राम्रो पार्छु भनेर। उद्देश्यले गर्दाखेरि मान्छे जहिले पनि अगाडि बढ्छ। हालेलुया। भन्नुहोस् त, म उद्देश्य बोकेर हिँड्छु। म उद्देश्य बोकेर हिँड्छु। यदि तपाईँमा उद्देश्य छ भने नि, उद्देश्यको लागि नि सङ्कष्ट पनि आउँछ। उद्देश्यको लागि सङ्कष्ट पनि आउँछ।